ल अब सुरु गरौँ है। ल हामी अब लिनियर कम्बिनेसन भन्ने च्याप्टरमा लिनियर कम्बिनेसन स्प्यानिङ सेट भन्ने आजको पढ्छौँ। नयाँ च्याप्टर हो सर? नयाँ च्याप्टर होइन भन्दा त्यही युनिट त्यही भित्रको टपिक्स, नयाँ च्याप्टर होइन। लिनियर कम्बिनेसन भन्ने छ। लिनियर कम्बिनेसन भनेको अब त भेक्टर मैले बुकमा पनि देखाइदिन्छु, तर बुकमा अलिक कन्फ्युज हुन्छ। यहाँ पहिला यहाँ बुझ्ने अनि मात्रै। The vector y is the linear combination of vector v1 to vm. यो यमवटा भेक्टरको लिनियर कम्बिनेसनलाई y भेक्टर हो भनिन्छ। इफ y is the sum, यस्तो एक्सप्रेसनमा हुनुपर्ने, समको फर्ममा छ भने y लाई y equals to c1 v1 plus c2 v2 plus y equal to the vector y is linear combination of vectors v1 v2 vm in Rn if y equal to c1 v1 plus c2 v2 plus dot cm vm where c1 to cm are स्केलर भन्नाले जुनसुकै स्केलर हुँदा भनेको। यो भन्दा यो माथिको भन्दा तलको पहिला बुझौँ, त्यसपछि बल्ल सजिलो होला। The vector b is linear combination of a1 a2 if b equals to भन्ने छ। यो if b equals to कति छ त? यो if b equals to x1 a1 plus x2 a2। पहिला लिनियर कम्बिनेसन भनेको के हो भन्ने बुझ्नलाई है यो b पनि अहिले हटाइदेऊ। लिनियर कम्बिनेसन अफ a1 a2 भनेको x1 a1 plus x2 a2 भनेर सम्झ, अथवा c1 a1 plus c2 a2 स्केलर अगाडिको c1 a1 plus c2 a2 अथवा c1 v1 plus c2 v2 भन्यो भने फेरि यो दुईटा भेक्टर छ a1 र a2 को c2 a2 अथवा x2 a2 जेसुकै राख। a2 तिमीले यहाँ c1 c2 को सबै भ्यालु राख्न सक्छ। c1 र c2 को सबै भ्यालु जुनसुकै भ्यालु राख्दा, जस्तै एउटा भ्यालु राख त अब c1 को भ्यालु पनि 0, अथवा यहाँ यता हेर्यो भने यसमा हेर्यो भने x1 a1 plus x2 a2 छ। x1 को पनि 0 x2 पनि 0 राख्यो भने 0 a1 plus 0 a2 त्यो एउटा लिनियर कम्बिनेसन भयो। a1 र a2 को एउटा लिनियर कम्बिनेसन। अनि x1 1 राख x2 पनि 1 राख 1 a1 plus 1 a2 अर्को लिनियर कम्बिनेसन भयो। फेरि अर्को भ्यालु राख 2 राख 2 राख्यो भने 2a1 plus 2a2 3 राख्यो भने 3a1 plus 3a2 अनि 1 र 2 राख्यो भने 1a1 plus यो 1a1 plus 2a2 यो a1 र a2 को लिनियर कम्बिनेसन भन्छ त्यसलाई। a1 र a2 को लिनियर कम्बिनेसन। अब भ्यालु जति राख्दै राख्दै जाऊ तिमी है, भ्यालु राख्दै जाऊ भने कतिवटा यो लिनियर कम्बिनेसन बनाउन सक्छ त। a1 a2 को एउटा लिनियर कम्बिनेसन भनेको x1 x2 को भ्यालु एउटा कुनै राख तिमी 2 3 राख्यौ भने 2a1 plus 2a2 एउटा लिनियर कम्बिनेसन। जस्तै यहाँ 2a1 यो एउटा लिनियर कम्बिनेसन राख्नलाई 2a1 plus 3a2 भयो। यसलाई के भन्छ? एउटा लिनियर कम्बिनेसन भनिन्छ। a1 a2 को एउटा लिनियर कम्बिनेसन। अनि x1 x2 को ठाउँमा अर्को भ्यालु राख -1 र 0 राख्यो भने -1 a1 plus 0 a2 अर्को भयो।
भनेपछि यस्तो कतिवटा बनाउन सक्छ तिमी भन त कतिवटा बन्छ इन्फाइनाइट इन्फाइनाइट वटा बन्छ तीनी मध्ये एउटा बी भेक्टर हो बी भेक्टर b = x1a1 + x2a2 भनेको छु नि मैले तीनी मध्ये एउटा b भयो भने त्यसलाई b इज लिनियर कम्बिनेसन अफ ए यो x1a1 + x2a2 लिनियर कम्बिनेसन अफ a1a2 भनिन्छ b इज लिनियर कम्बिनेसन अफ a1a2 हुनलाई ती लिनियर कम्बिनेसन मध्ये एउटा कुनै फिक्स नभएकोले हामीले यहाँ जनरल फर्ममा x1 यो x2 राखेको फिक्स भइदियो भने जस्तो 2a1 + 3a2 लेखिन्छ लिनियर कम्बिनेसन अफ a1a2 अब x1a1 + x2a2 लेख्न पनि सकिन्छ यसरी c1a1 + c2a2 बनाउन पनि सक्छ अथवा y1a1 + y2a2 माने पनि हुन्छ त्यो y1 यो स्केलर हो अगाडिको यताको भेक्टर लिनियर कम्बिनेसन अफ a1a2 अब लिनियर कम्बिनेसन अफ v1 v2 भन्यो भने के हुँदछ भन त लिनियर कम्बिनेसन अफ के लिनियर कम्बिनेसन भन त v1 र v2 को v1 v2 भेक्टर का लिनियर कम्बिनेसन भन त c1 v1 भेक्टर प्लस c2 v2 भेक्टर त्यो जनरल फर्ममा भयो पार्टिकुलर भन त v1 भेक्टर प्लस v2 भेक्टर 1 v1 प्लस 1 v2 भेक्टर 1 v2 भयो अर्को v1 भेक्टर प्लस 2 v2 भेक्टर v1 प्लस 2 v2 भेक्टर माइनस 100 v1 प्लस 0.2 v2 जे पनि हुन्छ अब ती जति पनि बनाउन सक्छ नि जति पनि भेक्टर बन्छ c1 v1 भन यस्तै यो तिनी पार्टिकुलर भयो जनरल फर्ममा x1a1 + x2a2 अथवा c1a1 + c2a2 जति पनि बन्छ यस्तो तिनीहरुको कलेक्सनलाई भन्छ स्प्यानिङ सेट अफ a1a2 अब यो पछि आउँछ फेरि स्प्यानिङ सेट अफ a1a2 भनेको के अरे त स्प्यानिङ सेट अथवा स्प्यान यस्तो लेख्छ स्प्यान a1a2 a1, a2 भन्दा यो स्प्यान a1a2 भनेको के गरे कलेक्सन अफ अल लिनियर कम्बिनेसन अफ a1a2 कलेक्सन अफ सम्झ है यो अहिले पछि लेखेको देखाउँछु कलेक्सन अफ अल लिनियर कम्बिनेसन अफ a1a2 इज कॉल्ड स्प्यान a1a2 अथवा स्प्यानिङ सेट अफ a1a2 कलेक्सन अफ अल लिनियर कम्बिनेसन कलेक्सन अफ अल लिनियर कम्बिनेसन यो त डिनोट हो यो स्प्यान a1a2 भनेको डिनोट भयो यस भित्र के रहेछ यो एउटा सेट क्यापिटल लेटर ए भने जस्तै यो स्प्यान a1a2 यस भित्रका एलिमेन्ट स्प्यान a1a2 को एलिमेन्ट भन त मलाई के हुन्छ collection of all possible linear combination of vector a1 and a2 भन्दै मात्रै भयो पोसिबल भन्नु पर्दैन कलेक्सन अफ अल लिनियर कम्बिनेसन यो त होल भयो एउटा भन भनेको के मैले यसको एउटा एलिमेन्ट भन भने स्प्यान a1a2 भनेको कलेक्सन अफ अल लिनियर कम्बिनेसन अफ a1a2 भयो यसको एउटा एलिमेन्ट भन त मलाई 100 a1 vector plus 2 a2 vector त्यो एउटा एलिमेन्ट भयो जनरल फर्ममा भन त फेरि यसको जनरल फर्ममा एलिमेन्ट भन c1 a vector plus c2 a2 vector where c1 and c2 are scalars c1 a1 plus c2 a2 अर्को जनरल फर्ममा भन x1 a1 vector plus x2 a2 vector त्यस्तै अर्को पनि चाहियो भने d1 a1 plus d2 a2 त्यस्तो फर्ममा ल्याइन्छ यो कलेक्सनलाई के भन्दो रहेछ यसैबाट बुझ्यो यो अनि यो b भेक्टर भनेको के है भन त फेरि b भनेको b इज वान अफ द लिनियर कम्बिनेसन यो जति पनि लिनियर कम्बिनेसन बन्छ a1a2 को तिनी मध्येको एउटा हो भनेर यो लेखेको x1 a1 plus x2 a2 b इज द
लिनियर कम्बिनेसन अफ x1 a1 a2 भनेको b इक्वल्स टु x1 a1 प्लस x2 a2 लेख्यो। त्यो x1 र x2 को भ्यालु फाइन्ड आउट गर्नुपर्छ हामी। यो 2 छ, यो 3, यो त पार्टिकुलर हो। अब यो जनरल फर्म यो तल त दुईटाको भयो, सजिलो होस् भनेर भनेको मैले। अब यो माथिको बल्ल त्यसपछि y द भेक्टर y इज लिनियर कम्बिनेसन अफ भेक्टर v1 v2 vm in Rn if y equal to c1 v1 plus c2 v2 plus ... cm vm यो भयो। यो जनरल हामीलाई दुईटा तीनटा। अब यसपछि स्प्यानिङ सेट बुझाउन जान्छु म है। यो लिनियर कम्बिनेसन भनेको के छ? यस्तो सम लिनियर कम्बिनेसन अफ a1 a2 इज एन एक्सप्रेसन अफ द फर्म x1 a1 plus x2 a2 यो अथवा c1 a1 plus c2 a2 and particular element भन्नु पर्यो भने b इक्वल लिनियर कम्बिनेसन छ भने b इक्वल्स टु x1 a1 plus x2 a2। यो क्वेशन गर्नु। अब लिनियर कम्बिनेसनको क्वेशन गर्नु भन्दा पहिला स्पेलिङ सेटै बुझाउँछु अनि मात्रै सजिलो होला है। र द स्पेलिङ सेट भनेको स्पेलिङ सेट अब भर्खर भने मैले स्पेलिङ सेट भनेको के अरे? द कलेक्सन अफ अल लिनियर कम्बिनेसन अफ भेक्टर v1 v2 कलेक्सन अफ अल लिनियर कम्बिनेसन अफ भेक्टर v1 v2 लेखेँ मैले यहाँ a1 a2 लेखेँ भने a1 a2 हुन्छ, v1 v2 भने v1 v2। द कलेक्सन अफ अल लिनियर कम्बिनेसन अफ v1 v2 is called spanning set of v1 v2. It is denoted by span v1 v2. Denoted by span v1 v2. That is span v1 v2 equals to c1 v1 प्लस c2 v2 यो सेटमा राखिदियो भने यसले के जनाउँछ? कलेक्सन जनाउँछ। सेट भनेपछि c1 v1 प्लस c2 v2 c1 c2 को भ्यालु एउटा नम्बर कुनै राख, रियल नम्बर 2 v1 प्लस 3 v2 राख, 1 v1 प्लस 1 v2 सबै नम्बर यो कलेक्सनमा छ। यो अब यो बुझ्नलाई स्पेन भनेको के छ भन्दा कलेक्सन अफ अल लिनियर कम्बिनेसन अफ v1 v2 भने। अब द सम एलिमेन्ट्स अफ स्पेन v1 v2 आर here some elements of span v1 v2 are के छ नि 1 v1 plus 2 v2 सम भनेपछि त तोकेको हो कि कुनै केही भन त भन्यो भने 1 v1 plus 2 v2 यो स्प्यानिङ को यस्तो कलेक्सन हो। यो कलेक्सनको एलिमेन्ट भन भनेको एलिमेन्ट भन भने यो एउटा लिनियर कम्बिनेसन एउटा एलिमेन्ट अर्को लिनियर कम्बिनेसन अर्को एलिमेन्ट। अब 0 v1 plus 0 v2 यस्तो यस्तो फर्ममा हुन्छ c1 v1 plus c2 v2 फर्ममा हुन्छ। त्यसमा सबैमा अथवा x1 v1 plus x2 v2 फर्ममा हुन्छ। त्यो भ्यालु राख्दिने भने यस्तो फेरि 1 1 राख्दा 1 v1 plus 1 v2 minus 100 v1 plus 0 v2 3 v1 minus 0.1 v2 etc. Some elements of span v1 v2. Similarly, span v1 v2 v3 is the collection of all linear combination x1 v1 plus x2 v2 plus x3 v3 where x1 x2 x3 are scalar. x1 v1 plus x2 v2 plus x3 v3 where x1 x2 x3 are scalar. यो स्प्यान भी तीनवटा भेक्टरको स्प्यानिङ सेट भयो भनेको कस्तो फर्ममा आउँदो रहेछ त कलेक्सन अफ अल लिनियर यस्तो x1 v1 plus x2 v2 plus x3 v3 एउटा एलिमेन्ट भन त यो यसको स्प्यान v1 v2 v3 को मलाई एउटा एलिमेन्ट भन पार्टिकुलर एलिमेन्ट भन 1 v1 vector plus 2 v2 vector plus 3 v3 vector
सबै सेम पनि हुन सक्छ कोएफिसिएन्ट जे पनि हुन सक्छ है 0v1 + 0v2 + 0v3 2v1 + 2v2 + 2v3 - 2v1 + 4v2 + 100v3 जे पनि सबै तिनी एलिमेन्ट सम के एलिमेन्ट भयो त्यस्ता सबै एलिमेन्टको कलेक्सनलाई स्प्यान v1 v2 v3 भनिन्छ अनि स्प्यानिङ सेटको एउटा एलिमेन्ट भनेको के छ एउटा लिनियर कम्बिनेसन अर्को एलिमेन्ट भनेको अर्को लिनियर कम्बिनेसन केही चाहिँ यसमा हेर त यो बुझ्नु पर्ने यो स्प्यान अब पछाडी च्याप्टरसम्म आइरहन्छ आज अलिअलि बुझ्यो भने पनि भोलि बिर्सिन्छ फेरि पनि यही यो पेजलाई सम्झनु पर्छ म यो अहिले देखाउँछु पहिला अगाडि क्वेशन गर्नै बाँकी छ त्यो लिनियर कम्बिनेसन डेफिनेसन पढ्दै त यो पनि बुझाउँ भनेर है यो अहिले यहाँ केही नबुझेको छ भन त स्प्यानिङ सेट भनेको कलेक्सन अफ अल लिनियर कम्बिनेसन भनेको हजुर सममा लेख्ने यस्तो यी सबै लिनियर कम्बिनेसन सममा छ सम डिफरेन्समा छ भने त्यो लिनियर कम्बिनेसन भयो अनि त्यस्ता लिनियर कम्बिनेसनको कलेक्सनलाई स्प्यानिङ सेट भनेर मात्रै केही बुझिदैन यो स्प्यानिङ सेट अफ भेक्टर चाहियो नि त यहाँ a1 a2 हो कि v1 v2 हो कि अब कतिवटा भेक्टरको त्यो सबै चाहिन्छ जस्तो कलेक्सन अफ अल लिनियर कम्बिनेसन अफ भेक्टर v1 v2 भन्यो नि यो अनि स्प्यान भनेर बुझ्दैन स्प्यान v1 v2 भन्यो भने मात्रै थाहा हुन्छ स्प्यान v1 v2 v3 छ भने तीनटाको भयो स्प्यान v1 v2 छ भने दुईटाको भयो स्प्यान अब v1 v2 नभएर u v भेक्टर छ भने अर्कै दुईटा भेक्टर भयो स्प्यान a1 a2 a3 छ भने अर्को भेक्टर भयो जे पनि त्यही अनुसारको डिनोट हुने भयो ल फेरि ब्याक जाउँ अब लिनियर कम्बिनेसन गो लिनियर कम्बिनेसन यो भेक्टर y इज यो अघि पढिसकेको भेक्टर b इज लिनियर कम्बिनेसन अफ a1 a2 अब यो लिनियर कम्बिनेसन हो भन्नाले यो इफ b = x1 a1 + x2 a2 यो भनेको के हो दिस इज ट्रू हुनु पर्यो एउटाको लिनियर कम्बिनेसन यो b भेक्टरसँग इक्वल हुनु पर्छ भनेको त्यो हुनलाई यो ट्रू इक्वेसन हुनु पर्छ ट्रू हुनु भनेको यसलाई सल्भ गर्दा x1 र x2 को भ्यालु सल्भ गरेर भ्यालु आउनु पर्छ यदि यो b लिनियर कम्बिनेसन हो कि होइन भने डिटरमाइन गर भनेको छ जस्तो अब यहाँ एक्जाम्पल डिटरमाइन गर भनिएको छ लेट एक्जाम्पल है अब लेट a1 = 1 - 2 - 5 a2 = 2 5 6 दिएको छ and b = 7 4 - 3 determine whether b is linear combination of a1 and a2 भन्यो b a1 र a2 को लिनियर कम्बिनेसन हो कि होइन भन्यो डिटरमाइन गर्न त्यो हो भने त b भनेको कुनै एउटा लिनियर कम्बिनेसनसँग इक्वल हुन्छ to determine linear combination let b = x1 a1 + x2 a2 where x1 x2 स्क्वायर भनेपछि यो कुनै एउटा b लिनियर कम्बिनेसन हुन्छ b अब यो x1 x2 त कुनै फिक्स भएन नि त अनि यसको भ्यालु फाइन्ड आउट हुनु पर्यो 2a1 + 3a2 हुन्छ कि -2a1 + 10a2 हुन्छ कि त्यो निकाल्नु पर्यो त्यो भ्यालु आउँछ x1 x2 आउँछ भने यो डिटरमाइन भयो लिनियर कम्बिनेसन भयो x1 x2 को भ्यालु आउँदैन भने लिनियर कम्बिनेसनमा भएन x1 x2 आउँछ कि आउँदैन भन्नाले अब यो भेक्टर इक्वेसन भन्छ है यसलाई हामीले भेक्टर पढिसक्यो अलिअलि भेक्टर इक्वेसन किन भनिन्छ इक्वेसन भनेको बीचमा इक्वल देखेपछि इक्वेसन हुन्छ इक्वल साइन देखेपछि इक्वेसन हुन्छ अनि यो भेक्टर इन्भल्भ भएकोले यसलाई भेक्टर इक्वेसन भनेको भेक्टर इक्वेसन यसलाई x1 a1 + x2 a2 = b यसलाई b लाई अझ पछाडी पनि राखिन्छ मैले यो यसलाई अगाडि यसलाई पछाडी राख्दिए यसलाई अगाडि ल्याएँ
यो b लाई पछाडी लगाएर राख्दिए b लाई पछाडी x1 a1 plus x2 a2 अगाडि b पछाडी राख्दिए अब यो मैले यहीबाट सल्भ गर्न पनि सकिन्छ र अगुमेन्टेड म्याट्रिक्स भनेर सिस्टममा कन्भर्ट गर्न पनि सकिन्छ यो भेक्टर इक्वेसनलाई तिमी सिस्टममा लान पनि सक्छ यसरी यो a1 को भ्यालु राख्दियौ a2 को भ्यालु राख्यौ अनि दिस राख्यो भने के हुन्छ यो सिस्टममा कन्भर्ट हुन्छ x1 a1 plus x2 a2 equal to b a1 को भ्यालु गिवन थियो a2 राख्यौ b को राख्यौ अनि यसलाई मल्टिप्लाई गर यसलाई मल्टिप्लाई गर्यौ भने मल्टिप्लाई र एड गर्यो भने कति आउँछ कम्पेयर गर्नु पर्यो x1 plus 2x2 equals to 7 यो सेकेन्ड रो बाट फेरि minus 2x1 plus 5x2 equals to 4 यहाँ थर्ड इक्वेसन बाट minus 5x1 plus 6x2 equal to -3 सिस्टममा कन्भर्ट गरियो सिस्टममै कन्भर्ट गर्नुपर्छ भन्ने पनि छैन सिधै तिमीले यो अगुमेन्टेड म्याट्रिक्स इज भनेर यो लेख्न पनि सक्छ जस्तो तिमी यसमा यहाँ देखि यो पुरै नलेखेर जस्तो यसलाई नलेखेर इज अगुमेन्टेड म्याट्रिक्स इज यस्तो लेख्न पनि सक्छ यस्तो a1 a2 is to b a1 a2 is to b अनि a1 a2 को भ्यालु राख्दा ठ्याक्कै यही आउँछ अलि देखिएन बाबा is a1 a2 is to be यो अगुमेन्टेड म्याट्रिक्स इज भनेर a1 a2 is to b यो बीचको यो नलेखेर सिधै यहाँबाट यहाँ जान पनि सकिन्छ हामी यो इक्वेसनबाट सिधै यता जान सक्छ There augmented matrix of the vector equation x1 a1 plus x2 a2 equal to b छ त्यसलाई डाइरेक्ट के गर्न सकिन्छ तिमी यहाँबाट यो अगुमेन्टेड इज भने यो लेख्ने अनि a1 को भ्यालु गिवन छ त्यहाँ यो लगाएर राख्दिएको a2 को भ्यालु यहाँ लगाएर राख्दिए b को भ्यालु यसरी राख्न पनि सकिन्छ है होइन त्यसो गर्दिन भनेर यसरी होल गर्न पनि सक्छ यो पछि पनि लेखौँला म होल गर्दिन पनि सक्छ यो सिस्टम अफ लिनियर इक्वेसन ट्रान्सफर गर्न पनि सकिन्छ अनि त्यसपछि x1 को कोएफिसिएन्टबाट यो आइदियो अगुमेन्टेड म्याट्रिक्स x2 को कोएफिसिएन्टबाट यो आउटपुटबाट यो अब यसलाई इचेलोन फर्ममा लैजाने इचेलोन फर्ममा लैजाँदा कन्सिस्टेन्ट देख्यौ भने सल्युसन आउँछ भनेको x1 x2 को भ्यालु आउँछ लिनियर बी लिनियर कम्बिनेसन भयो अनि इचेलोन फर्ममा जाँदा सल्युसन आएन भने इनकन्सिस्टेन्ट भयो भने b इज नट लिनियर कम्बिनेसन अफ a1 a2 यसलाई इचेलोन फर्ममा ल्याऊ यसलाई इचेलोन फर्ममा लान के गर्नुपर्छ भन त यसलाई इचेलोन फर्ममा लानलाई लिडिङ इन्ट्री भन्दा फर्स्ट को लिडिङ इन्ट्री भन्दा मुनिको 0 बनाउनु पर्छ मिन 0 के गर्नु पर्छ त r2 tends to r2 plus 2r1 अनि अर्को r3 tends to r3 plus
R1 गर्ने अनि तल 0 हुन्छ सुनमा लाने बित्तिकै कन्सिस्टेन्ट इन्कन्सिस्टेन्ट देखिन्छ अनि सल्भ गरेर x1 x2 भ्यालु निकाल्ने अनि यो लगेर यहाँ यसरी यहाँ हामीपछि b इक्वल्स टु यो ठ्याक्कै यहाँ x1 x2 को भ्यालु राख्यो लिनियर कम्बिनेसन भन्ने फाइन्ड आउट भयो म अर्को पेजमा जान्छु त है ल के गर्यौ तिमी R2 tends to R2 plus 2R1 R3 tends to R3 plus 5R1 गर यहाँ 1 त्यसको तल सबै 0 आउँछ फेरि 2 अब यो 2 9 16 आउँछ सिम्प्लिफिकेसन गर अब यसमा यो R2 tends to 1/9 R2 नगर्दा पनि हुन्छ मैले एक स्टेप बढाएको सजिलो होस् भनेर मात्रै अब यहाँ त यहाँ पिभट यहाँ भयो अब यो 9 भयो यहाँ 9 को तल 0 गर्नु छ 16 लाई 0 गराउनु छ भने के लेख्न सक्छ तिमी के लेख्न सक्छ R3 tends to R3 minus भन त 16 R2 हैन यहाँ माथि के माथि यसलाई के लेखेनौ भने यसलाई हटायो भने R3 tends to त्यसलाई हटाइदेऊ ल R3 tends to R3 minus 16/9 R2 R3 minus 16/9 16/9 R2 यो धेरैले जान्दैन अलि गाह्रो हुन्छ भनेर मैले सजिलोको लागि मात्रै एक स्टेप बढाएको झन् है जानेको छ भने त्यतिकै गरे पनि हुन्छ सजिलोको लागि एक स्टेप बढाएँ एक स्टेप बढाउँदा पनि फरक पर्दैन यहाँ किनभने यो 1 बनाउन नपाइने भन्ने हुँदैन यहाँ रिड्युस छुट्याउनु पर्ने छैन अब हामी मैले यसलाई के गरेँ R सेकेन्ड रोमा 9 लाई 1 गराइदिए 18 सिम्प्लिफाई पनि सजिलो हुँदो रहेछ त्यसो भएकोले सजिलो होस् भनेर एक स्टेप बढाएको झन् ठुलो बनाएको अब यसलाई 1 2 भइदियो यहाँ 1 र 2 आइदियो स्केलिङ अब अलि सजिलो गर्ला यो त्यो अगाडिको आउँदैन 16/9 गराउन भने यसरी R3 tends to R3 minus 16 R2 सजिलो भयो यसरी यो फर्ममा हो विच इज इक्विभ्यालेन्ट फर्म क्लियरली इट इज कन्सिस्टेन्ट भन्ने देखिएको छ अथवा सिधै सिस्टममा कन्भर्ट गरेपछि थाहा हुन्छ ट्रु छ भने सल्युसन आयो फल्स छ भने इन्कन्सिस्टेन्ट भयो अनि हो यो फर्ममा गइदियो हामी यहाँसम्म अनि इट इज इक्विभ्यालेन्ट टु फर्स्ट इक्वेसनबाट फर्स्ट रोमा के छ 1 2 7 छ यो 1x1 प्लस यो 2 छ 2x2 equals to 7 सेकेन्ड इक्वेसनबाट 0x1 प्लस 1x2 equal to 2 भनेको x2 को भ्यालु 2 आइदियो त्यो x2 को भ्यालु 2 लगेर माथिल्लो इक्वेसनमा राख्दियौ x1 प्लस 2 into 2 equal to 7 x1 equal to 3 यसरी भ्यालु कन्सिस्टेन्ट भइदियो भने के हुँदो रहेछ बी लिनियर कम्बिनेसन हो भने ट्रु भयो अब कसरी ट्रु भयो लिनियर कम्बिनेसन हो कि होइन भनेर थियो यहाँ बी इक्वल टु यहाँ राख्दिएँ मैले यसरी बी इक्वल्स टु के भ्यालु आयो त हाम्रो 2 र अरे x1 equal to 3 x2 equal to 2 आयो अब कसरी लिनियर कम्बिनेसन भयो b equal to x1 a1 plus x2 a2 फर्ममा लेख्न सकियो भने त्यसलाई लिनियर कम्बिनेसन हेर यो सकिन्छ भने भ्यालु आउनु भनेको सकिन्छ हो ए b equal to x1 को ठाउँमा 3 x2 को भ्यालु ठाउँमा 2 राख्दिए दुईटै राख्ने यो भनेको के हो दैट इज b इज लिनियर कम्बिनेसन अफ a1 a2 भन्ने प्रुफ भयो लिनियर कम्बिनेसन हो भन्ने देखियो हो कि हैन टु चेक भने चेक पनि गरिदिएछु मैले तिमीले b निकाल्यौ नि 3a1 plus 2a2 अब यो b a1 a2 र b त क्वेशनमै दिएको छ भ्यालु सब्स्टिट्युट गरेर त b भनेको यति छ 3 तिमीले निकालेको a1 plus 2a2 अब यो मल्टिप्लायर एड गर्दा यही b आउनु पर्छ इक्वल हुनु पर्छ नि त
मैले मल्टिप्लाई गरेँ यसलाई 3 - 6 - 15 2 ले गर्यो 4 10 12 एड गरेर त ठ्याक्कै यही आउँछ ट्रु छ यो र यो सेम चेक गरेको मात्रै अब यो भइसकेपछि अब नेक्स्ट पेज स्प्यानिङ सेट भन्दा अगाडि म के बुझाउन खोज्छु अब त्यहाँ भेक्टर इक्वेसन आएको थियो र यो 20 पेज अलि राम्रो बुझ्नु पर्ने छ है यो स्प्यानिङ सेटको डेफिनेसन त भनिसके मैले पेज 20 स्प्यानिङ सेट भयो अनि फेरि यो जनरल कुरो छ यहाँ थोरै कन्फ्युज नभऊ भनेर यो बुझ्नु यो यसमा भेक्टर इक्वेसन इक्वल्स टु मैट्रिक इक्वेसन इक्वल टु सिस्टम अफ लिनियर इक्वेसन लेखेको छु मैले हेर तिमीलाई सिस्टम अफ लिनियर इक्वेसन दिएको छ भने त्यसलाई भेक्टर इक्वेसन गराउन पनि सक्छौ भेक्टर इक्वेसन दिएको छ भने सिस्टम अफ लिनियर इक्वेसन बनाउन पनि सक्छौ अहिले भर्खरै बनाए मैले सिस्टम अफ लिनियर इक्वेसन यो भन्दा अगाडि यही क्वेशनमा अघि भेक्टर दिएको थियो भेक्टर इक्वेसन जस्तो यस्तो इक्वेसन थियो यस्तो इक्वेसनलाई के भन्ने हो हेरे यो सिस्टम अफ लिनियर इक्वेसन यो सिधै यो भेक्टर इक्वेसन भयो अनि फेरि यो मैट्रिक इक्वेसन यो गिवन सपोज गरे मैले गिवन सिस्टम अफ लिनियर इक्वेसन यो चाहिँ 2x1 + 3x2 = 4 x1 - 2x2 = 5 छ भने यसलाई सिस्टम अफ लिनियर इक्वेसन भयो अब यसलाई मैट्रिक इक्वेसनमा कन्भर्ट गर्न x1 को कोएफिसिएन्ट राख यहाँ 2 1 x2 को कोएफिसिएन्ट राख 3 - 2 अनि यो भेरिएबल x1 x2 यहाँ राख्ने 4 5 यहाँ राख्दिने अनि यसलाई के भनिन्छ ax = b फर्ममा मैट्रिक्स which is in the form ax = b where e भनेको this matrix यो 2 2 1 अनि 3 - 2 x भनेको x1 x2 x भेक्टर भनेको b भनेको 4 5 भेक्टर यो मैट्रिक इक्वेसन भयो सिस्टम अफ लिनियर इक्वेसनबाट केमा कन्भर्ट गर्यौ मैट्रिक इक्वेसन अब मैट्रिक्स इक्वेसनबाट फेरि सिस्टम अफ लिनियर इक्वेसनमा लानलाई उल्टो यहाँ यो a र b को a को भ्यालु राख x को राख मल्टिप्लाई गरेर यहाँ आइन्छ त्यस्तै फेरि अल्सो यो सिस्टम अफ लिनियर इक्वेसनलाई यस्तो मैट्रिक्समा लगाइदिए मैले यो फर्स्ट कलमलाई a1 माने फर्स्ट कलमलाई a1 सेकेन्ड कलमलाई a2 x1 x2 लाई यो x1 x2 नै राखे यो b भेक्टर अब यो रो भयो यो कलम भयो मल्टिप्लाई गर्यो भने रो र कलम मल्टिप्लाई x1 a1 + x2 a2 = b यो भयो इट इज भेक्टर इक्वेसन इट इज भेक्टर इक्वेसन वेयर a1 = 2 1 यहाँ यो फर्स्ट कलम a2 भनेको सेकेन्ड कलम b भनेको आउटपुट यहाँ के देखाउन खोजेको भने मैले तिमीलाई कुनै पनि दियो भेक्टर इक्वेसन सल्भ गर्न कन्फ्युज भयो भने त्यसलाई तिमीले मैट्रिक इक्वेसनमा लान पनि सक्छ सिस्टम अफ लिनियर इक्वेसनमा लान पनि सक्छ अनि त्यसपछि सल्भ गर्न पनि सकिन्छ अथवा तिमीलाई मैट्रिक इक्वेसन दियो अनि सल्भ गर्नु पर्यो भने अब अगुमेन्टेड मैट्रिक्स लेख्दिने सिस्टममा कन्भर्ट गर्न पनि सकिन्छ भेक्टर इक्वेसनमा लान पनि सकिन्छ अब भेक्टर इक्वेसनबाटै सजिलो डाइरेक्ट अब हामी के पढिन्छ भने फर्स्ट सेकेन्ड च्याप्टरमा यो सिस्टम अफ लिनियर इक्वेसन मैट्रिक्स हुन्छ थर्ड च्याप्टरमा मैट्रिक्स थर्ड फोर्थ मैट्रिक्स डिटरमिनेन्ट छ यो फोर्थ फिफ्थ भेक्टरमा भेक्टर स्पेस छ भेक्टर इक्वेसन छ अनि सिक्स्थ सेभेन्थ च्याप्टरमा पनि भेक्टरहरू नै छ भेक्टर इक्वेसन धेरै आउँछ भेक्टर इक्वेसनबाट गर्दै जान्नु पर्यो एउटै हो होइन जान्दै जानेन भने पनि एउटालाई अर्कोमा ट्रान्सफर्म गरेर गर्दा पनि हुन्छ भनेको
1 देखि 8 च्याप्टरसम्मै रिलेटेड यो हो। फर्स्ट सेकेन्ड च्याप्टरमा बढी सिस्टम अफ लिनियर इक्वेसन युज गरेर क्वेसन सल्भ गरिन्छ। सेकेन्ड थर्डमा बढी म्याट्रिक इक्वेसन युज गरिन्छ। यसमा पनि गरिन्छ फर्स्टमा पनि, तर अरु फोर्थ फिफ्थ सिक्स्थमा बढी भेक्टर इक्वेसन युज गरिन्छ। तर एउटै क्वेसन सोध्दाखेरि कसैले सिस्टम अफ लिनियर इक्वेसनमा सोध्छ, कसैले म्याट्रिक इक्वेसन फर्ममा सोध्छ, कसैले भेक्टर इक्वेसन फर्ममा सोध्छ, तर सल्युसन एउटै। यहाँ केही छ हेर त, यो तीनटैलाई एउटामा अर्कोमा ट्रान्सफर गर्न सकिन्छ भन्ने मात्रै सिकाएको है यो। बुझे सर। यो त्यही बढी चाहिन्छ यो, किनभने यो भेक्टर इक्वेसनको क्वेसन सल्भ गर्ने बेलामा रुल याद भएन भने तिमीले सिस्टम अफ लिनियर इक्वेसनमा लगेर सल्भ गर्न पनि सक्छ। जस्तो मैले यहाँ हेरे अगाडि गरिएको नि हामीले, अगाडि क्वेसनमा के गर्यो, यो भेक्टर इक्वेसन थियो, यो भेक्टर इक्वेसन थियो, यसलाई सिस्टममा लगेर लिनियर सिस्टम अफ लिनियर इक्वेसनमा लगेर एगुमेन्ट्री म्याट्रिक्स लेख्यो। अब भेक्टर इक्वेसनमा के गरिन्छ, पढ्ने बेला सिधै लेखिन्छ, यो भेक्टर इक्वेसन लेखिन्छ, यो लेखिँदैन बीचको। एगुमेन्ट्री म्याट्रिक्स इज a1 a2 इज टु बी गर्ने भ्यालु राख्ने, छोटो हुन्छ। एउटामा ट्रान्सफर गरेर अर्को गर्दाखेरि लङ हुन्छ, त्यति मात्रै। अब स्प्यानिङ सेटको डेफिनेसन फेरि आयो, त्यही अघि रिपिट त्यहाँ गरेको थिएँ। अब स्प्यानिङ सेट भनेको फेरि बेसी दुईटा च्याप्टर हेर त केही छ यो भने स्प्यानिङ सेट। अब स्प्यानिङ सेट ज्योमेट्रिकल्ली के भन्छ भने स्प्यानिङ सेट भनेको थोरै यहाँ मात्र ज्योमेट्रिकल इन्टरप्रिटेसन। ज्योमेट्रिकल्ली के भनिन्छ भने स्प्यान भी भनेको सिंगल भेक्टर भएर, स्प्यान भी भनेको भी को लिनियर कम्बिनेसन, भी भेक्टर को लिनियर कम्बिनेसन एउटा सिंगल भेक्टर को लिनियर कम्बिनेसन के हो। जस्तो C1 भी भयो के, यहाँ C1 V1 प्लस C2 V2 हुन्थ्यो दुईटा हुँदा, भी भेक्टर मात्रै छ CB भेक्टर भन, C को भ्यालु राख। 1B प्लस N1B एउटा एलिमेन्ट भयो, 2B अर्को भयो, 3B अर्को भयो, 0B अर्को भयो, 100B माइनस 1B जुन सबै यो स्प्यान कलेक्सन अफ अल लिनियर कम्बिनेसन अफ B। त्यो कलेक्सन गरेर र प्लट गर्यो भने लाइन भन्छ थ्रु ओरिजिन, ओरिजिनबाट पास हुने स्ट्रेट लाइन भन्छ। ओरिजिनबाट पास हुने स्ट्रेट लाइन भन्छ। यो लाइन के भयो, स्प्यान भी सिंगल भेक्टर। स्प्यान भी स्प्यानिङ सेट अफ सिंगल भेक्टर भनेको भी भन्नाले पनि, अर्को फेरि स्प्यानिङ सेट अफ सिंगल भेक्टर भनेको स्ट्रेट लाइन। अब स्प्यान V1 V2 भनेको फेरि के छ, इज अ प्लेन थ्रु ओरिजिन। यो प्लेनमा जस्तो यो ओरिजिन छ, अब यो प्लेन भयो, ओरिजिनबाट पास हुने एउटा प्लेन, ओरिजिनबाट पास हुने प्लेनको इक्वेसन हुन्छ, प्लेन हुन्छ भनेको के। स्प्यानिङ V1 V2 भनेको त x1 V1 प्लस x2 V2 फर्ममा हुन्छ। त्यो पोइन्ट प्लट गर्दै गयो भने पोइन्टहरु यहाँ आउँछ, त्यो भेक्टर यहाँ पोइन्ट x1 V1 प्लस x2 V2 को भ्यालु राख्ने, V1 V2 को पनि भ्यालु राख्यो भने एउटा पोइन्ट आउँछ, फेरि अर्को पोइन्ट आउँछ, अर्को पोइन्ट आउँछ, अर्को पोइन्ट आउँछ। आजलाई यति, भोलि फेरि यो स्प्यानिङ सेटको क्वेशन गरिन्छ। स्प्यानिङ सेटको देखाउनु न हजुर, स्प्यानिङ सेटको देखाउनु न अगाडिको कुन सर भनेपछि जति जति भेक्टर बढ्दै गयो त्यति त्यति त्यो डाइमेन्सनहरु पनि यो पेज 18 भयो अगाडिको है। त्यसपछि हजुर के भन्यौ, भेक्टर्सहरु जति जति बढ्दै गयो त्यति त्यति कम्प्लेक्स हुँदै जान्छ त्यो लिनियर कम्बिनेसन।
त्यो होइन स्प्यानिङ हो नि त त्यो एउटा नम्बरलाई मल्टिप्लाई गर्यो भने के आउँछ जस्तो नम्बर 2 दियो रे 2 नम्बरलाई मल्टिप्लाई गर्यो तिमीले 1/2 ले मल्टिप्लाई गर्यो भने 1 आउँछ 0 ले गर्यो भने 0 आउँछ -2 ले मल्टिप्लाई गर्यो भने -4 आउँछ 3 ले गरायो भने 6 आउँछ अनि सबै पोइन्ट प्लट गर्यो भने रियल लाइन बन्दैन रियल नम्बर एउटा लाइन बन्छ एक्स एक्सिसमा सबै नम्बर आउँछ नि हजुर त्यस्तै दुईटा फर्मको नम्बर छ भने C1 x1 v1 plus x2 v2 अर्डर पेयरमा नम्बर राख्यौ भने के हुन्छ सबै अर्डर पेयर हो पोइन्ट प्लेनको पोइन्ट आउँछ ती पोइन्टहरु जोड्दा प्लेन हुन्छ भनेको त स्प्यान दुईटा स्प्यानिङ सेट अफ 2 भेक्टर तर स्प्यानिङ सेट अफ 3 भेक्टर अरु युज गरिदैन फेरि अरु त 3 डाइमेन्सनल 4 डाइमेन्सनलमा अर्कै लिनियर भएपछि प्लेन भन्छ त्यो स्पेस बन्दैन हैन स्पेस बन्नलाई गोलो पनि हुनु पर्यो यो दुईटा मात्रै हुन्छ सिंगल भेक्टरको लाइन डबल भेक्टरको प्लेन यो पेज 18 भयो अर्को यो 19 कुन चाहिँ देखाउनु पर्ने भन त स्प्यानिङ सेट सर ल 20 को यो पेजमा धेरै सिकाएको छु मैले भेक्टर इक्वेसन इक्वेटिक इक्वेसन सबै यो एउटाबाट अर्कोमा लान सकिन्छ भन्ने याद भयो भने धेरै क्वेशन यिनै क्वेशन फेरि पछाडी पढिन्छ कि भेक्टर इक्वेसन फर्ममा कहीं फेरि म्याट्रिक इक्वेसनमा फेरि यिनै क्वेशन पनि पढिन्छ हामीले जे गरिरहेको छ अनि त्यताबाट आएन भने यताबाट गर्ने यताबाट आएन भने उताबाट गर्न पनि सक्छ तर क्वेशनहरु सकेसम्म जुन च्याप्टरको त्यही फर्मबाट गर्दा सजिलो छोटो हुन्छ भनेको ल राम्रोसँग पढ्नु एटेन्डेन्स लिनु पर्ने भयो हैन यो 20 पेज भयो सर ल ल डाउनलोड एटेन्डेन्स लिस्ट गरिदिन्छ भयो होला अब राम्रोसँग अगाडि पनि पढ्दै गर्नु बुक पनि हेर्दै गर्नु बुकमा पनि छ बुक पढ्न जानिन्छ पहिला यहाँको कपीमा मैले जे लेखेँ त्यो पढ्दै गएपछि अलिअलि बुझेपछि बुक हेर्न जानिन्छ अनि बुकमा सल्युसन लेखिया हुन्छ त्यहाँ ल्याङ्ग्वेज मात्रै लेख्छ अनि त्यो थोरै त्यो ल्याङ्ग्वेज लेख्नु पर्दैन सर्ट फर्ममा यसरी लेख्ने है छ भन्ने कुरो थाहा हुन्छ ल राम्रोसँग पढा आजलाई म अर्को क्लास पनि 7:30 मा छ फेरि गर्नु छ है अलि गरे है त मैले हुन्छ सर ल